यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। केशव स्थापितलाई उछिनेर सिर्जना सिंह दोस्रो स्थानमा, बारेन शाह अग्र स्थानमै, कति मत आयो केशव स्थापितको र तेस्रो नम्बरमा परे। यसबारे सम्पूर्ण जानकारी एमाले नेतृत्वबाट प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा। केपी ओलीलाई बा भनेपछि बादलमाथि प्रचण्डले गाली वर्षिए। कपिल वस्तुको यशोधरा अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेको जित। 7 प्रदेशमा प्रारम्भिक शिक्षालाई आवश्यक भएको मन्त्री श्रेष्ठको भनाई। रूपन्देहीमा काङ्ग्रेस सबैभन्दा बलियो दल, नेकपा एमालेको लाल किल्ला तोडियो। ललितपुरको गठबन्धनमा नेपाली काङ्ग्रेसमाथि भोट खनियो, माओवादी उम्मेद्वारले भोट नै पाएनन्। काठमाडौँ अपडेट, बालिन शाहको मत 36,000 नाग्यो। केशव स्थापित र सिर्जना बीचको अन्तर जम्मा 57। धनगढीमा स्वतन्त्र उम्मेद्वार हमाललाई झन्डै 12,000 मतको फराकिलो अग्रता। चितवन भरतपुरमा रेणु दाहालको जितको नजिक, प्रचण्डले दिए छोरी रेणु दाहाललाई हार्दिक बधाई। अब स्वत नेकपा एमाले जित्ने ठकुवा। 12 मध्ये 12 पालिकाको मतगणना सकियो। नेकपा एमाले 4 प्रमुख र 5 उपप्रमुखमा जित्दा अन्यको अवस्था के, यसबारे पनि सम्पूर्ण जानकारी। र एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्बका कारण नेकपा एमाले गुमायो देशका यी मुख्य सहर बुटोल, बुटोल, काठमाडौँ, हेटोडा, पोखरा र भरतपुर नेकपा एमालेबाट गुम्यो। एकाएक गोली चल्दा 2 जनाको मृत्यु भयो, भाग भाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनबारे हामी तपाईँहरूमा निरन्तर रूपमा अपडेट गराइरहेका छौँ र साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्बका कारण नेकपा एमाले विभिन्न ठाउँका ठुला सहरहरूका नेतृत्व गुमाएको छ। उसले आफ्नो नेतृत्व सम्हाल्न सकेको छैन। अन्तत नेपाली काङ्ग्रेस तथा गठबन्धनले काठमाडौँ, भरतपुर, बुटवल, हेटोडा, पोखरा जस्ता ठुला महानगरमा जित हासिल हात पार्न थालेको छ। केही ठाउँमा भने जितेको छ भने केही ठाउँ अझै बाँकी छन्। यो विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। त्यसै गरी काठमाडौँ महानगरमा भने बालेन्द्र शाहले निकै ठुलो तहल्का मचाएका छन्। के कति मत आयो, सिर्जना सिंहले केशव स्थापितलाई उछिन्दै दोस्रो स्थानमा रहेका छन्। बडो फुटेनी गर्ने केशव स्थापित अन्तत तेस्रो नम्बरमा आउन सफल भएका छन्। त्यस्तै गरी भरतपुरमा के कति कसले कति मत पायो, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै भर्खरै मात्र प्राप्त समाचार अनुसार प्रचण्डले फेसबुकबाट बादल थापालाई गरेको गाली भर्खरै मात्रै हटाएका छन्। आखिर किन हटाए, यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। फेसबुक मार्फत नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलमाथि तथानाम गाली गरिएको पोस्ट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डिलिट गरेका छन्। आज साँझ एक पोस्ट गर्दै प्रचण्डले थापामाथि गाली वर्षाएका थिए। केही बेर राखेर प्रचण्डले उक्त पोस्ट हटाएका हुन्। एक अनलाइन न्युज पोर्टलको समाचार सेयर गर्दै प्रचण्डले बादलमाथि अत्यन्तै तल्लो स्तरको गाली गरेका थिए। उनको पेजमा अहिले उक्त पोस्ट भेटिएको छैन। यही उनको गाली गलौज यस्तो लेखिएको छ, स्खलन खालको चर्मता, यही आस्थाका बा थिए भने 2051 केपीको भजन गाएको भए हुने, लाखौँ युवालाई सपना देखाएर आज तिनै सपना बलकृत गर्ने बाहरूको चाकरी गर्न अलिकति पनि लज्जा लाग्दैन, पतनको यो घिनलाग्दोपन किन प्रदर्शन गरिरहन्छु भन्दै बादल थापामाथि यसरी खनिएका थिए। दर्शक महानुभाव त्यसगरी लुम्बिनी प्रदेशको मुकाम रहेको रूपन्देही जिल्लाका अधिकांश पालिकाहरूको परिणाम सार्वजनिक भएको छ। शनिबार साँझसम्म जिल्लाका 16 पालिका मध्ये 15 पालिकाको नतिजा सार्वजनिक भएको छ, जसअनुसार नेपाली काङ्ग्रेस सबैभन्दा बलियो देखिएको छ। 2074 निर्वाचनको मत परिणामलाई हेर्दा काङ्ग्रेसले यसपटक अत्याधिक पालिकामा जित हासिल गरेको छ। 3 पालिकाको नेतृत्व जितेको काङ्ग्रेसले 15 पालिकाको नतिजा सार्वजनिक हुँदा 9 पालिकामा झन्डा
गाडेको छ। त्यो पनि बुटोल जस्तो एमाले किल्लाका रूपमा चर्चा गरिने पालिकामा 6000 भन्दा बढी मतान्तरमा जित हासिल गरेको छ। गठबन्धनको भरपूर लाभ लिएको काङ्ग्रेसले विगतमा गुमाएको बुटोल सहित सैना मैना सिद्धार्थ नगर लुम्बिनी संस्कृति नगरपालिकामा समेत जित हासिल गरेको छ। तर उसले यसपटक विगतमा जितेको देवदहमा नेतृत्व भने गुमाएको छ। त्यसैगरी काङ्ग्रेसले जितेका पालिकाहरूमा कञ्चन गाउँपालिका, सियारी गाउँपालिका, सुद्धोदन गाउँपालिका, मायादेवी गाउँपालिका, समरीमाई गाउँपालिकामा जित निकालेको छ। जितेका पालिका मध्ये कतिपय गठबन्धन रहेका हुन् भने कतिपय एकल रूपमा काङ्ग्रेसले जित हासिल गरेको हो। त्यो त 15 पालिकाको नतिजा सार्वजनिक हुँदा नेकपा एमाले 3 जित हासिल गरेको छ। उसले देवदह नगरपालिका, अमसतिया गाउँपालिका र गैडहवा गाउँपालिकामा जित हासिल गरेको हो। रूपन्देहीमा माओवादी केन्द्र, एकीकृत समाजवादीले कुनै पनि पालिका जितेका छैनन् भने जनता समाजवादी पार्टीले रोहिणी गाउँपालिकामा जितेको छ। उसले उपप्रमुख भने 2 पालिकामा जितेको छ। त्यस्तै बाँकी 2 पालिकामा जनता प्रगतिशील पार्टीले हासिल गरेको छ। दर्शुमानुभाव त्यसैगरी यता भने चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनबाट मेयर उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 6540 मतले अग्रता लिएकी छिन्। हालसम्म 79910 मतगणना हुँदा उनले 31132 मत प्राप्त गरेकी छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 24582 मत मात्र ल्याउन सफल भएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडीले 10978 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले 33531 र राप्रपाकी हिमाला गुरुङले 19104 मत प्राप्त गरेकी छन्। त्यसैगरी मुख्य निर्वाचन अधिकृत कार्यालयले दिएको जानकारी अनुसार महानगरको 14 वडासम्मको मतगणना सम्पन्न भइसकेको छ भने अहिले 15 र 16 मतगणना जारी छ। महानगरमा 29 वडा छन्। कुल 127566 मत खसेको छ। जम्मा मतदाताको 68.68% मत खसेको थियो। दर्शुमानुभाव त्यसैगरी काठमाडौँ महानगरपालिकाको मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहको मत 36000 नजिक पुगेको छ। पछिल्लो मतपरिणाम अनुसार बालेन शाहले 35751 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 19515 मत ल्याएका छन्। केशवसँग बालेनको 16236 मतान्तर रहेको छ। त्यस्तै सत्तारूढ गठबन्धनकी उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 19458 मत पाएकी छिन्। केशव र सिर्जनाबीच मात्र 57 मतले फरक रहेको छ। दर्शुमानुभाव त्यसैगरी पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीले अग्रता कायम राखेको छ। मतगणना सुरु भएको एक साता बित्दा पोखराको 60% मतगणना सम्पन्न भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार कुल 143226 मतदान मध्ये शनिबार दिउँसोसम्म 86257 मतगणनामा गठबन्धन अन्तर्गत समाजवादीका धनराज आचार्यले अग्रता कायम राखेका छन्। उनले 34819 मत प्राप्त गर्दा नेकपा एमालेका कृष्ण थापाले 31374 मत प्राप्त गरेका छन्। आचार्य 3445 मतान्तरले अगाडि रहेका छन्। नेकपा एमालेको पकड क्षेत्र भनिएका ओडामा समेत थापाको पक्षमा अपेक्षाकृत मत आउन नसकेपछि आचार्यलाई जितको सम्भावना बलियो बन्दै गएको देखिएको छ। पोखरामा कुल 33 मध्ये हालसम्म 19 वडाको मतगणना सम्पन्न भएको छ। दर्शुमानुभाव त्यसैगरी अमेरिकाको सिकागोमा भएको बन्दुक हमलामा कम्तीमा 2 मृत्यु भएको छ। फास्टफुड रेस्टुरेन्ट बाहिर झगडापछि भएको बन्दुक हमलामा अन्य 10 घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। आक्रमणबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। सिकागोमा प्रहरी प्रवक्ता टम एहर्नले भने शुक्रबार राति 11 बजेतिर त्यहाँ केहीले एकपछि अर्को गर्दै बन्दुकको गोली चलेको सुनेका थिए। आक्रमणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। केही दिन अघि न्युयोर्क राज्यको एउटा सुपर मार्केटमा गोली चल्दा 10 मृत्यु भएको थियो।